इङ्ग्लिस सब्जेक्ट मन पराउनेहरू, इङ्ग्लिस सब्जेक्टको लभर्सहरू, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत गर्दछु। आज म तपाईँहरूलाई क्लास 9 सिबिएसईको बिहाइभको च्याप्टर 1 द फन दे ह्याडको समरी लिएर आएको छु। तपाईँहरूले यो भिडियोलाई ध्यानसँग सुन्नुभयो या हेर्नुभयो भने तपाईँहरूले अवश्य नै ज्ञान पाउनुहुनेछ। यो च्याप्टरको तपाईँहरूले यो कथा पनि बुझ्नुहुनेछ भन्ने म विश्वास राख्नेछु। र यो च्याप्टरको टपिक रहेको छ द फन दे ह्याड। र यो च्याप्टरमा म तपाईँहरूलाई लाइन बाई लाइन एक्सप्लेनेसन गर्नेछु। तपाईँहरू यो भिडियो हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। The story we shall read is set in the future when books and schools as we now know them will perhaps not exist. How will children study then? The diagram below may give you some ideas. यहाँनिर भन्दैछ कि हामी यो जुन स्टोरी हामी पढ्दैछौँ यो चाहिँ फ्युचरमा सेट भएको छ अरे। जब चाहिँ बुक्स र स्कुल्स अहिले जुन हामी बुक्स र स्कुल्स हामी देख्छौँ त्यो चाहिँ भविष्यमा चाहिँ त्यो चाहिँ हुँदैन अरे, त्यो चाहिँ एक्जिस्ट हुँदैन अरे सायद भन्ने खालको यहाँ कुरा यहाँनिर लेखिएको छ। त्यो टाइममा चाहिँ कसरी चाहिँ चिल्ड्रनले चाहिँ अध्ययन गर्छन् अरे, कसरी पढ्छन् अरे। यो मुनिको डायग्रामले चाहिँ हामीलाई सम आइडियाज दिँदैछ अरे। लर्निङ थ्रु कम्प्युटर्स, हामीले कम्प्युटरबाट हामीले पढ्छौँ अरे। त्यो टाइममा भर्चुअल क्लासरुम हुन्छ अरे। रोबोटिक टिचरले पढाउँछ अरे। र मुभिङ ई ट्याग, यहाँनिर फ्युचरको स्कुल्सलाई चाहिँ यहाँनिर नक्सामा देखाइएको छ। इन पियर्स डिस्कस 3 things that you like best about your school and 3 things about your school that you would like to change. Write them down. यहाँनिर तपाईँहरूलाई भनेको छ तपाईँहरू 3 थिङ्सलाई डिस्कस गर्नुहोस् अरे जुन चाहिँ तपाईँहरूलाई मनपर्छ अरे तपाईँको स्कुलको बारेमा। र 3 थिङ्स तपाईँको स्कुलमा चाहिँ तपाईँ चाहिँ के कुराको चाहिँ चेन्जेस भएको देख्न चाहनुहुन्छ भनेर यहाँनिर लेखिएको छ। र अर्को have you ever read words on a television or computer screen? Can you imagine a time when all books will be on computers and there will be no books printed on paper? Would you like such books better? यहाँनिर भनेको छ तपाईँहरूले कहिले कुनै पनि टेलिभिजनमा र कम्प्युटर स्क्रिनमा तपाईँहरूले कुनै वर्ड्स पढ्नु भएको छ अरे। र भन्दैछ, क्वेसन गर्दैछ यहाँनिर, तपाईँ के इमेजिन गर्न सक्नुहुन्छ अरे कि जब चाहिँ सबै किताबहरू चाहिँ कम्प्युटर्समा हुन्छ अरे र त्यो समयमा चाहिँ कुनै पनि बुक चाहिँ हामीले पेपरमा पाइँदैन भनेर यहाँनिर क्वेसन गर्दैछ। तपाईँलाई चाहिँ के यस्तो खालको किताब चाहिँ तपाईँहरूलाई मनपर्छ अरे, के राम्रो लाग्छ अरे भनेर यहाँ क्वेसन गरिएको छ। र अब हामी स्टोरी सुरु गरौँ। मार्जी इवन रोट अबाउट इट दैट नाइट इन हर डायरी अन द पेज हेडेड 17 May 2157 she wrote, today Tommy found a real book. मार्जीले त्यो रात आफ्नो डायरीमा लेखी अरे। त्यहाँ चाहिँ पेजको माथि थियो अरे डेट 17 May 2157। हेर्नुहोस् है, फ्युचरको समय हो यो। 17 May 2157 मा मार्जीले आफ्नो डायरीमा लेखी अरे आज चाहिँ टमीले चाहिँ एउटा रियल बुक पायो भनेर उसले आफ्नो डायरीमा लेखी अरे। इट वाज अ भेरी ओल्ड बुक। मार्जीज ग्रान्डफादर once said that when he was a little boy his grandfather told him that there was a time when all stories were printed on paper. त्यो चाहिँ एकदमै पुरानो बुक थियो अरे। र मार्जिसको हजुरबाले चाहिँ एक समयमा भन्नुभएको थियो अरे कि जब ऊ सानो बच्चा थिए या ऊ एउटा लिटल बय थिए अरे त्यतिखेर उसको पनि ग्रान्डफादरले भन्नुभएको थियो अरे कि एक समयमा चाहिँ सबै स्टोरी सबै कथाहरू चाहिँ हामीले चाहिँ पेपरमा
प्रिन्ट भएको हामीले पाइन्थ्यो अरे भनेर उहाँले मार्जीलाई भन्नुभएको थियो अरे। They turned the pages, which were yellow and crinkly, and it was awfully funny to read words that stood still instead of moving the way they were supposed to on a screen. And then when they turned back to the page before, it had the same words on it that it had when they read it for the first time. जब उनीहरूले पेज टर्न गरे अरे त्यहाँनिर चाहिँ येल्लो र क्रिङ्कली थियो अरे। क्रिङ्कलीको यहाँ मिनिङ दिएको छ विथ मेनी फोल्ड्स र त्यहाँनिर लाइन्स थियो अरे। र त्यो चाहिँ उनीहरूलाई एकदमै फनी फुल्ली फनी भयो कि त्यो वर्ड्स पढ्नु चाहिँ, किनभने उनीहरू डिजिटल कम्प्युटरमा पढ्थे र त्यहाँनिर ट्याक्स पनि मुभ भएको थिएन अरे। जस्तो स्क्रिनमा ट्याक्स मुभ हुन्थ्यो त्यस्तो भएन र उनीहरूलाई त्यो एकदमै सायद आश्चर्यजनक लाग्यो होला होइन, अचम्म भयो होला उनीहरू। जब उनीहरूले पेजमा फेरि टर्न ब्याक भयो अरे उनीहरूले चाहिँ एउटै शब्द पाए अरे जुन चाहिँ उनीहरूले फर्स्ट टाइम पढेको थियो अरे। मेबी उनीहरूले डिजिटल या कम्प्युटरमा उनीहरूले त्यो किताब पढेको थियो होला र उनीहरूले एउटै खालको उनीहरूले वर्ड्स पाए। जी said Tommy, what a waste. When you are through with the book, you just throw it away. I guess our television screen must have had a million books on it, and it's good for plenty more. I will not throw it away. जी यहाँ भनेर टमीले भन्यो अरे what a waste. यो बुकमा जानुभन्दा चाहिँ यसलाई फ्याँकिदेऊ भनेर उसले भन्दैछ यहाँनिर। आई गेस भनेर उसले भन्यो। र हाम्रो टेलिभिजन स्क्रिनमा चाहिँ मिलियन बुक्स छ अनि त्यो चाहिँ एकदमै राम्रो छ, हामीले धेरै किताब पाइएको छ, हामी त्यसलाई फ्याँक्न सक्दैनौँ भनेर चाहिँ उसले भन्यो। सेम विथ माइन सेड मार्गीले यहाँनिर भन्दैछ। She was 11 and hadn't seen as many telebooks as Tommy had. He was 13. मार्जी चाहिँ 11 वर्षको छ र उसले चाहिँ धेरै खालको टेलिबुक्स मिन्स डिजिटल बुक देखेको छैन। जस्तै जुन चाहिँ टमी अलिकति ठुलो भएको कारणले गर्दा टमीले चाहिँ धेरै देखेको छ किनभने ऊ 13 वर्षको छ। सी सेड वेयर डिड यु फाइन्ड इट। मार्जीले भनी कहाँ पायो भनेर भनी यहाँ क्वेसन सोध्दैछ। इन माई हाउस। ही पोइन्टेड विदाउट लुकिङ बिकज ही वाज बिजी रिडिङ इन द एटिक। मेरो घरमा पाएँ भनेर चाहिँ उसले चाहिँ नहेरिकन उसले चाहिँ उसलाई भन्यो किनभने ऊ एकदमै बिजी थियो किताब पढ्नको लागि। इन द एटिक, यहाँ एटिकको मिनिङ दिएको छ स्पेस just below the roof used as a store room. What's it about school? Margie was scornful. School, what's there to write about school? I hate school. के हो त्यो स्कुल भनेर चाहिँ यहाँनिर भनिएको छ। मार्जीले चाहिँ जहिले पनि स्कुललाई डिसलाइक गर्थे, उसलाई स्कुल मन पर्दैन थियो। वाट देयर टु राइट एबाउट स्कुल, त्यहाँनिर के छ एबाउट स्कुलको बारेमा के लेख्नु छ, म स्कुललाई हेट गर्छु भनेर उसले यहाँनिर भन्दैछ। Margie always hated school, but now she hated it more than ever. The mechanical teacher had been giving her test after test in geography, and she had been doing worse and worse until her mother had shaken her head sorrowfully and sent for the county inspector. मार्जीले जहिले पनि स्कुललाई हेट गर्थ्यो अरे र उसले फेरि पनि हेट गर्न थाली अरे पहिला भन्दा पनि बेसी। मेकानिकल टिचरले चाहिँ उसलाई टेस्ट दिएको थियो अरे जोग्राफीमा र उसले चाहिँ उसको पर्फर्मेन्स राम्रो थिएन अरे र एकदमै वर्स हुँदै थियो अरे। तबसम्म चाहिँ उसको आमाले चाहिँ
टाउको हल्लाइन अरे दुःखलाग्दो पाराले एन्ड काउन्टी इन्सपेक्टर कुमा सेन्ड गरिन् अरे उसको आमाले. He was a round little man with a red face and a whole box of tools with dials and wires. He smiled at Margie and gave her an apple and then took the teacher apart. Margie had hoped he would not know how to put it together again, but he knew how all right, and after an hour or so, there it was again, large and black and ugly, with a big screen on which all the lessons were shown and the questions were asked. That was not so bad. The part Margie hated most was the slot where she had to put homework and test papers. She always had to write them out in a punch code they made her learn when she was 6 years old, and the mechanical teacher calculated the marks in no time. County इन्सपेक्टर चाहिँ एउटा राउन्ड लिटल म्यान थियो अरे विथ द रेड फेस सँगै एन्ड होल बक्स अफ टुल्स विथ डायल्स एन्ड वायर्स थियो अरे. ऊ मार्जीपट्टि स्माइल भयो अरे र एप्पल दियो अरे र टिचरलाई अलिकति टाढा राख्यो अरे. मार्जीलाई चाहिँ आशा थियो कि उसलाई चाहिँ फेरि त्यो टिचरलाई कसरी जोड्नु भनेर याद छैन होला भनेर उसलाई होप थियो अरे. तर उसलाई सबै याद थियो अरे र फेरि त्यो मेबी मेकानिकल टिचर अगेन लार्ज एन्ड ब्ल्याक एन्ड अग्ली भयो अरे र फेरि बिग स्क्रिनसँगै सबै लेसन्सहरू सोन भयो अरे र क्वेसन्स पनि आस्क गर्यो अरे. मार्जीले चाहिँ जुन त्यो स्लट थियो, स्लट भनेको यहाँ मिनिङ दिएको छ गिभन स्पेस टाइम अर पोजिसन, त्यो स्लटलाई चाहिँ एकदमै उसले हेट गर्थ्यो अरे किनभने उसले चाहिँ त्यहाँनिर चाहिँ होमवर्क र टेस्ट पेपर्स त्यहाँनिर राख्नु पर्थ्यो. उसले जहिले पनि पन्च कोडमा लेख्नु पर्थ्यो. पन्च कोड भनेको चाहिँ कम्प्युटर ल्याङ्ग्वेज र जब ऊ 6 वर्षको थियो त्यो उमेरदेखि नै उसले पन्च कोडमा लेख्नु पर्दै थियो. एन्ड द मेकानिकल टिचर क्यालकुलेटेड द मार्क्स इन नो टाइम, र मेकानिकल टिचरले चाहिँ चाहिने समयमा मार्क्सलाई क्यालकुलेटेड गर्दैन थियो. द इन्सपेक्टर ह्याड स्माइल आफ्टर ही वाज फिनिस्ड एन्ड पेटेड मार्जी हेड. ही सेड टु हर मदर, इट्स नट लिटल गर्ल्स फर मिसेस जोन्स. आई थिङ्क द जोग्राफी सेक्टर वाज हियर अ लिटल टु क्विक. Those things happen sometimes. I have slowed it up to an average 10-year level. Actually, the overall pattern of a progress is quite satisfactory. And he patted Margie's head again. इन्सपेक्टर चाहिँ स्माइल भयो अरे जब उसले फिनिस गर्यो र उसले मार्जिसको हेडलाई टच गर्यो अरे र उसले उसको आमालाई भन्यो अरे यो चाहिँ लिटल गर्ल्सको फल्ट होइन, मिसेस जोन्स भनेर उसले भन्यो अरे. र जोग्राफी सेक्टर चाहिँ जियर भएको छ. जियरको मिनिङ दिएको छ एडजस्टेड टु अ पार्टिकुलर स्ट्यान्डर्ड लेभलमा पुगेको छ भनेर उसले भन्यो अरे. र स्थलको कुरा हुन्छ कोही बेला भनेर उसले भन्यो अरे. आई हेभ स्लो इट अप टु एन एभरेज 10-year लेभलमा मैले स्लो गरेको छु भनेर उसले भन्यो अरे. एक्चुअली द ओभरअल प्याटर्न अफ अ प्रोग्रेस इज क्वाइट सेटिस्फ्याक्टोरी. तर चाहिँ मार्जिसको ओभरअल प्याटर्न चाहिँ अफ अ प्रोग्रेस चाहिँ एकदमै सेटिस्फ्याक्टोरी थियो अरे, सेटिस्फ्याक्सन हुने खालको थियो अरे. र फेरि उसले मार्जिसको हेडलाई टच गर्यो अरे. Margie was disappointed. She had been hoping they would take the teacher away altogether. They had once taken Tommy's teacher away for nearly a month because the street sector had blanked out completely. मार्जी चाहिँ एकदमै निराश थियो अरे कि ऊ आशा गर्दै थियो अरे कि टिचरलाई चाहिँ एकदमै टाढा राख्छन् भनेर उसले आशा राखेको थियो अरे. र उनीहरूले टमिसको टिचरलाई चाहिँ 1 महिनासम्म टाढा राखेको थियो अरे किनभने हिस्टोरी सेक्टर चाहिँ के भएको थियो भन्दा चाहिँ ब्ल्याङ्क भएको थियो अरे, मिन्स इरेज्ड भएको थियो अरे एकदमै कम्प्लिटली.
सो सी सेड टु टमी वाइ वुड एनीवन राइट अबाउट स्कुल, र उसले टमीलाई भन्यो अरे किन चाहिँ कसैले चाहिँ स्कुलको बारेमा लेख्छन् भनेर उसले टमीलाई भनी। टमी लुक एट हर विथ भेरी सुपिरियर आइज बिकज इज नट आवर काइन्ड अफ स्कुल स्टुपिड, दिस इज द ओल्ड काइन्ड अफ स्कुल द्याट दे आर हन्ड्रेड्स एन्ड हन्ड्रेड्स अफ इयर्स एगो, ही एडेड लफ्टिली प्रोनाउन्सिङ द वर्ड केयरफुली, सेन्चुरिज एगो। टमीले मार्जीलाई हेऱ्यो अरे विथ भेरी सुपेरियर आइजसँगै, र उसले भन्यो अरे यो चाहिँ हाम्रो खालको स्कुल होइन स्टुपिड भनेर उसले भन्यो। यो चाहिँ के हो भन्दा चाहिँ ओल्ड काइन्ड अफ स्कुल, ओल्ड सिस्टम अफ स्कुल, यो चाहिँ 1000 वर्ष अगाडिको कुरा हो भनेर उसले भन्यो अरे। इन अ सुपेरियर होमा उसले भन्यो अरे। र मार्जी वाज हट, वेल आई डोन्ट नो वाट काइन्ड अफ स्कुल दे ह्याड all the time ago. She read the book over his shoulder for a while, then say anyway I had a teacher. मार्जी चाहिँ एकदम हट भयो अरे। वेल मलाई याद छैन कस्तो खालको स्कुल थियो त्यो समयमा भनेर उसले भनी। र उसले किताब पढी टमीको सोल्जरमा राखेर एकछिनको लागि, र भनी एनी हाउ दे ह्याड अ टिचर, उनीहरूकोमा चाहिँ जे भए पनि उनीहरूकोमा टिचर थियो भनेर उसले भनी। स्योर दे ह्याड अ टिचर बट इट वाज नट अ रेगुलर टिचर, इट वाज अ म्यान। र यहाँनिर टमीले भन्यो यस उनीहरूकोमा टिचर थियो तर रेगुलर टिचर होइन, इट वाज एउटा मान्छे थियो भनेर यहाँनिर भनिएको छ। अ म्यान, हाउ कुड अ म्यान बी अ टिचर, अ मान्छे कसरी चाहिँ मान्छे चाहिँ टिचर हुन्छ भनेर यहाँ क्वेसन छ। वेल he just told the boys and girls things and gave them homework and asked them question. Yes, उसले चाहिँ बोइज र गर्ल्सलाई चाहिँ भन्छ अरे र होमवर्क दिन्छ अरे र क्वेसन सोध्छ। अ म्यान इज नट स्मार्ट इनफ, मान्छे पनि स्मार्ट हुन्छ र भनेर भनिएको छ। स्योर ही इज, माई फादर नोज एज मच एज माई टिचर। यस मेरो फादरलाई पनि याद छ, जुन कुरा टिचरलाई याद छ त्यो कुरा मेरो फादरलाई पनि याद छ। हि नोज अलमोस्ट एज मच आई बेट, उसलाई चाहिँ सबै कुरा याद हुन्छ, म ग्यारेन्टी दिन सक्छु, म कन्फिडेन्टली भन्न सक्छु भनेर यहाँ भनिएको छ। मार्जी वाज नट प्रिपेयर टु डिस्प्युट ड्याड, सी सेड आई वुड नट वान्ट अ स्ट्रेन्ज म्यान इन माई हाउस टु टिच मी अरे। र मार्जी चाहिँ एकदमै प्रिपेयर भएको थिएन अरे कि त्यो कुरालाई डिसएग्री गर्नको लागि कि विरोध गर्नको लागि कि, र उसले भन्यो अरे ऊ चाहदिन अरे कि कुनै पनि स्ट्रेन्ज म्यानलाई चाहिँ उसको हाउसमा आएर पढाओस् भनेर। टमी स्क्रिम विथ लाफ्टर, यु डोन्ट नो मच मार्जी, द टिचर्स डिड नट लिभ इन द हाउस, दे ह्याड अ स्पेसल बिल्डिङ एन्ड अल द किड्स वेन दियर। टमी चाहिँ एकदमै ठुलो आवाजमा हाँस्यो अरे। युलाई याद छैन केही पनि, टिचर्स चाहिँ कहिले पनि घरमा बस्दैन, उनीहरूको आफ्नै स्पेसल बिल्डिङ हुन्छ एन्ड अल द किड्स चाहिँ सबै नानीहरू चाहिँ त्यहाँ जान्छन् एन्ड अल द किड्स लर्न द सेम थिङ, के सबै किडले चाहिँ एउटै कुरा लर्न गर्छन् भनेर यहाँ भनिएको छ। स्योर इफ दे वर द सेम एज, सबैजना एउटै एजको छन् भने सबैजनाले एउटै खालको कुरा अध्ययन गर्छन्, लर्न गर्छन् भनेर यहाँनिर भनिएको छ। बट माई मदर सेज अ टिचर हेज टु बी एडजस्टेड टु फिट द माइन्ड अफ इच बोय एन्ड गर्ल टिचर्स एन्ड द्याट इच किड हेज टु बी टट डिफ्रेन्टली। तर मेरो आमाले भन्नुभएको छ कि टिचरले चाहिँ एड्रेस गर्नुपर्छ अरे सबै इज बोय एन्ड गर्ललाई चाहिँ पढाउनको लागि, र एक एकजना नानीहरूलाई चाहिँ अलग अलग तरिकामा पढाउनुपर्छ अरे भनेर यहाँ भनिएको छ। जस्ट द सेम दे डिड नट डु इट द्याट वे देन, इफ यु डोन्ट लाइक इट यु डोन्ट ह्याभ टु रिड द बुक अरे। अहिलेको तरिकामा त्यतिखेर यस्तो हुँदैन थियो, यदि मन पर्दैन थियो भने तिमीले किताब पढ्नु पर्दैन थियो भनेर भनिएको छ। आई डिड नट से आई डिड नट लाइक इट, मार्जी सेड क्विकली,
सी वान्टेड टु रिड अबाउट दोज फनी स्कुल। मैले त्यो भनेको होइन, आई डिड नट लाइक इट, मन पर्दैन भनेर भनेको होइन भनेर उसले मार्जीले भने। ऊ चाहन्थे कि दोज फनी स्कुल्सको बारेमा पढ्नको लागि। दे वेयर नट इभन हाफ फिनिस्ड वेन मार्जिज मदर कल्ड मार्जी स्कुल। उनीहरू आधा फिनिस पनि भएको थिएन, उनीहरूले आधा पनि पढिसकेको थिएन जब चाहिँ मार्जिसको मदरले बोलायो अरे मार्जी स्कुल भनेर। मार्जी लुक्ड अप, नट इट मामा भनेर यहाँनिर भनिएको छ। नाउ सेड मिसेस जोन्स एन्ड इज प्रोबेबली टाइम फर टमी टु अरे। टमीको लागि पनि यहाँनिर समय आएको छ। मार्जीले चाहिँ सेड टु टमी क्यान आई रिड द बुक सो मोर विथ यु आफ्टर स्कुल। मार्जीले चाहिँ टमीलाई भन्यो अरे के म किताब पढ्न सक्छु युसँग आफ्टर स्कुल सकेर भनेर यहाँनिर भनिएको छ। मेबी ही सेड नन च्यालेन्टली ही वक्ड अवे व्हिस्लिङ द डस्टी ओल्ड बुक टकेट बेनिथ हिज आर्म। सायद भनेर उसले भन्यो। ही सेड नन च्यालेन्टली, नन च्यालेन्टलीको मिनिङ हो कुनै इन्ट्रेस्ट र जोस बिनै, र ऊ हिँड्यो हाइक साउन्ड ठुलो साउन्डमा, र जुन त्यो ओल्ड डसै डस भएको बुक थियो त्यसलाई आममा अलिकति लुकाएर। मार्जी वेन इन्टु द स्कुल रुम, इट वाज राइट नेक्स्ट टु हर बेडरुम and the mechanical teacher was on and waiting for her. It was always on at the same time every day except Saturday and Sunday, because her mother said little girls learn better if they learn at regular hours. मार्जी स्कुल रुममा गई र उसको स्कुल रुम चाहिँ बेडरुमदेखि अलिक उतापट्टि थियो र मेकानिकल टिचर चाहिँ उसको लागि वेट गरिरहेको थियो पढाउनको लागि। जहिले पनि उसको क्लास चाहिँ सेम टाइममा हुन्थ्यो एभ्री डे, सटरडे र सन्डेदेखि बाहेक चाहिँ अरू बेला जहिले पनि रेगुलर टाइममा हुन्थ्यो। बिकज उसको आमाले भनेको थिइन् लिटल गर्ल्स लर्न बेटर इफ दे लर्न एट रेगुलर आवर। सानो सानो केटीहरूले चाहिँ एकदमै राम्रो लर्न गर्न सक्छन्, जान्न सक्छन्, बुझ्न सक्छन्, अध्ययन गर्न सक्छन् यदि उनीहरूले चाहिँ रेगुलर आवर्समा उनीहरूले यदि अध्ययन गरे भने भनेर यहाँ भनिएको छ। द स्क्रिन वाज लिट अप एन्ड इट से टुडेज अरिथमेटिक लेसन इज अन द एडिसन अफ प्रोपर फ्र्याक्सन, प्लिज इन्सर्ट यस्टरडे होमवर्क इन द प्रोपर स्लट। फेरि स्क्रिन चल्न सुरु भयो होला या अन भयो र भनिएको छ आजको एरिथमेटिक सेसन चाहिँ केमा छ अरे भन्दा चाहिँ इज अन द एडिसन अफ प्रोपर फ्र्याक्सनमा छ अरे आजको लेसन चाहिँ। प्लिज इन्सर्ट यस्टरडे होमवर्क इन द प्रोपर स्लट। हिजोको होमवर्क चाहिँ आफ्नो आफ्नो प्रोपर स्लटमा आफ्नो प्रोपर स्लटमा राख भनेर यहाँनिर भनिएको छ। मार्जी डिड सो विथ अ साइक, सी वाज थिङ्किङ अबाउट द ओल्ड स्कुल्स दे ह्याड वेन हर ग्रान्डफादर वाज अ लिटल बोय। All the kids from the whole neighborhood came laughing and shouting in the schoolyard, sitting together in the schoolroom, going home together at the end of the day. They learned the same thing so they could help one another with the homework and talk about it. मार्जी निराश हुँदै उसले सोची पुरानो स्कुल्सहरू, जब उसको हजुरबाबाले चाहिँ अझै उसको हजुरबाउको समयको लिटल बॉयलाई सोची। त्यतिखेर नानीहरू स्टुडेन्टहरू सबै नेबरहुडबाट छिमेकी घरबाट आउँथे, हाँस्थे, कराउँथे, स्कुल ग्राउन्डमा खेल्थे र स्कुल रुममा सँगै बस्थे र छुट्टी भएर घर जान्थे। छुट्टी भइसकेपछि र उनीहरूले त्यही कुरा लर्न गर्थे, सिक्थे र उनीहरूले हेल्प गर्थे एकअर्कालाई होमवर्क सघाउन र उनीहरू कुरा गर्थे। एन्ड द टिचर्स वेयर पिपल, र टिचर्सहरू गुरुहरू चाहिँ को थिए त्यो समयमा भन्दा चाहिँ धेरै वर्ष अगाडि मान्छे नै थिए। द मेकानिकल टिचर वाज फ्ल्यासिङ अन द स्क्रिन वेन वी एड फ्र्याक्सन 1/2 एन्ड 1/4। र मेकानिकल टिचरले चाहिँ सायद लेख्दै थियो होला या बनाउँदै थियो होला स्क्रिनमा चाहिँ
वेन वी एड फ्रेक्सन 1/2 एन्ड 1/4 भनेर उसले त्यहाँनिर स्क्रिनमा या देखाउँदै थियो या सायद लेख्दै थियो। Margie was thinking about how the kids must have loved it in the old days. She was thinking about the fun they had. र मार्जी चाहिँ सोच्दै थियो अरे कि कसरी चाहिँ किड्सहरूले चाहिँ ओल्ड डेजलाई मन पराउँथे। पुरानो समयमा जब चाहिँ डिजिटल हुँदैन थियो स्कुल्स, त्यो समयमा चाहिँ कसरी चाहिँ किड्सले चाहिँ ओल्ड डेजलाई मन पराउँथे भनेर उसले सोच्दै थिए। र उसले सोच्दै चाहिँ सी वाज थिङ्किङ एबाउट द फन दे हेड। ऊ सोचिरहन्छ कि ऊ सोच चाहिँ उनीहरूलाई चाहिँ कस्तो चाहिँ फन हुन्थ्यो होला त्यो समयमा, त्यो पुरानो स्कुलको समयमा भनेर यहाँनिर भनिएको छ। र आजको भिडियोमा यति नै एक्सप्लेन गर्न चाहन्छु। हजुरहरूलाई यो भिडियो मन पर्यो भने, यो च्याप्टर बुझ्नुभयो भने हजुरहरूले लाइक सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। फेरि अर्को च्याप्टर, अर्को एकदमै इन्ट्रेस्टिङ लेसन लिएर आउने छु।